एकदम राम्रो तान्छेले अब जस्तो सुकै उकालोमा पनि अफरोडहरुमा पनि पेट्रोलवाला भन्दा अझ धेरै नै तान्छ अनि यो काम गरेको बाबा सबैजनाले राम्रो मान्नु भएको छ अहिले उदाहरण नै भएर चिन्न पाइया छ नमस्ते मेरो नाम सुमन जेएम बुढा घर चाहिँ सुर्खेत गुरुवाकोट 10 घुमखरे यो मैले महिन्द्रा ट्रियो चलाउन लागेको 7 महिना भयो यो चार्ज हामीले गर्ने ठाउँ घरमै बनाएका छौँ यसको चाहिँ 3.5 घन्टा चार घन्टामा फुल चार्ज हुन्छ उकालोहरूमा अब अलि धेरै चार्ज खाने भएको कारणले गर्दा लोड धेरै भयो भने लोडको कारणले गर्दाखेरि पनि अलि धेरै चार्ज लाग्छ त्यही भएर लगभग 110-115 किलोको रेसियोमा चाहिँ यो हिँड्छ पेट्रोलवाला र यो इलेक्ट्रोनिकमा त अब खर्च त धेरै भयो कमसेकम हामीले दिनमा 1000 रुपियाँको पेट्रोल हाल्नै पर्छ त्यो पेट्रोलवालामा सर्भिसिङ गर्नुपर्छ अब बिग्रिन्छ यताउता खर्च हुन्छ अनि पेट्रोल हाल्नु पऱ्यो यसमा चाहिँ खर्च चाहिँ चोखो छ अब दैनिक त 1500-2000 त भइहाल्छ लगभग महिनामा त्यही 60,000 भन्दा माथि नै हुन्छ यसमा अब यो चलाउन लागेदेखि अब धेरै सजिलो भएको पैसा पानीको अब परेको समस्याहरू टार्न पनि सजिलो भएको छ पहिले घरमै बस्ने अब बाख्रा पाठा पाल्ने चुलो चौखो गर्ने त्यहीमा मात्रै सीमित थियो अहिले आएर सबै ठाउँ गयो सबै मान्छेहरू चिनियो अनि यो काम गरेको बाबा सबैजनाले राम्रो मान्नु भएको छ अहिले उदाहरण नै भएर चिन्न पाइया छ